नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो nrn.com र ठाउँ-ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। संसद विघटन विरुद्ध विपक्षी गठबन्धन भोलि मात्रै अदालत जाने, मोर्चा कस्नुको अर्थ नरहेको प्रधानमन्त्रीको जिकिर, मध्यावधि निर्वाचन अविलम्ब फिर्ता लिन चिकित्सकहरूको अपिल। 149 प्लस अरू केही साथीहरू पनि थपिनु भएको छ। फिजिकल्ली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने। मोर्चा कसेर मुद्दा हाल्ने अरे, सच्चाईका लागि एकजनाले मुद्दा हाले पनि कुरा त्यही हो। राष्ट्रपतिद्वारा नागरिकता सम्बन्धी विवादास्पद अध्यादेश जारी, अब जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउने। नेपालमा आज 7,500 भन्दा धेरै मानिसहरू कोरोना संक्रमणबाट मुक्त, चुनाव अगाडि नै सबै नागरिकलाई खोप लगाइने प्रधानमन्त्रीको घोषणा। साथमा प्रमुख खबर संक्षेप, सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संविधानको धारा 76(5) बमोजिम राष्ट्रपतिले केपी ओली र शेरबहादुर देउवा दुवैको प्रधानमन्त्री दाबी अस्वीकार गरेको निर्णय विरुद्ध 2 थरी रिट सर्वोच्चमा पुगेका छन्। विपक्षी गठबन्धनले देउवालाई प्रधानमन्त्री घोषित गर्नुपर्ने मागसहित रिट निवेदन लिएर जान नभए पनि आज जेठ 7 गतेको राष्ट्रपतिको निर्णय विरुद्ध 25 वटा रिट सर्वोच्चमा पुगेका हुन्। अध्ययनकै क्रममा रहेकाले कुनै पनि रिट दर्ता नभएको सर्वोच्च प्रशासनले जनाएको छ। अदालतमा देउवालाई प्रधानमन्त्री बनाउन माग गर्ने मात्र होइन, ओलीको पक्षमा समेत रिट परेको छ। अधिवक्ता कृष्ण भण्डारीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्ने स्पष्ट आधारसहित ओलीले पेश गरेको संख्यालाई नमानी राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्ति संविधानको धारा 76(5) विपरीत रहेको भन्दै रिट पेश गर्नुभएको छ। भण्डारीले केपी ओलीको दाबी आधिकारिक रहेको जिकिर पनि गर्नुभएको छ। विपक्षी गठबन्धनको तयारी नपुगेका कारण भोलि मात्र सर्वोच्च अदालतमा रिट लिएर जाने भएका छन्। परमादेश मार्फत शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालतमा जाने तयारीमा रहे पनि माधव नेपाल पक्षका सांसदहरूको हस्ताक्षर नजुटेको र अन्य तयारी पनि नपुगेकाले भोलि बिहान 10 बजे अदालत जाने निर्णय भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तयारी नपुगेका कारण भोलि बिहान आफूहरू भौतिक रूपमै अदालतमा उपस्थित भएर रिट दायर गर्ने बताउनुभयो। उहाँले माधव नेपाल पक्षका सांसद घटेको भन्ने कुरा गलत रहेको भन्दै 149बाट संख्या बढेको दावी गर्नुभयो। 149 प्लस अरू केही साथीहरू पनि थपिनु भएको छ। फिजिकल्ली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब सकिन लागेको छ। त्यसकारण भोलि बिहान फर्स्ट आवरमा हामी अदालत जान्छौँ। तर सबैजनाको हस्ताक्षर भएन भन्ने कुरा आछ नि। भइरहेको छ, कारणले नमिल्या हो कि होइन जस्तो तपाईहरु कोही कन्फ्युजनमा नपर्नु होला। अस्ति 149मा हस्ताक्षर नगर्ने मध्ये पनि केही सांसदहरू थपिनु भएको छ, घट्नु भएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पछिल्लो कदम विरुद्ध विपक्षी सर्वोच्च अदालत जान लागेको प्रति टिप्पणी गर्दै यसलाई न्याय प्रभावित पार्ने मोर्चा कसेको आरोप लगाउनु भएको छ। न्यायलाई प्रभावित पार्न मोर्चा कस्नुको कुनै अर्थ नहुने प्रधानमन्त्रीको जिकिर छ। उहाँले आफूले संविधानभन्दा बाहिर गएर कुनै काम नगरेको जिकिर गर्नुभयो। ओलीले आफूलाई पहिले विश्वासको मत पाइन्छ भन्ने नलागे पनि तत्कालै घटनाक्रममा परिवर्तन आएपछि प्रधानमन्त्रीको दावी गरेको पनि बताउनुभयो। अर्को कुनै विकल्प छैन। प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। संविधानको व्यवस्था यो हो। कहाँनेरि भयो त्यहाँ केही बुद्धिजीवीहरू नरानदेखिको बल लगाएर बुद्धि र प्रतिष्ठाको मिसयुज गरेर अपव्याख्यामा उर्लिनु दुःखको कुरा हो। लोकतन्त्रमा यस्तो हुनु हुँदैन। मुद्दा फेरि हाल्छौँ भनेर मोर्चा कसेर मुद्दा हाल्ने अरे, सच्चाईका लागि एकजनाले मुद्दा हाले पनि कुरा त्यही हो, धेरैवटाले गरेर मुद्दा हाले पनि त्यही हो, धेरैले सही गरेर मुद्दा हाले पनि त्यही हो। सच्चाई नै हुन्छ।
यसैबीच सरकारले घोषणा गरेको मध्यावधि निर्वाचन अविलम्ब फिर्ता लिन जनस्वास्थ्य कर्मीहरूले अपिल गरेका छन्। जनस्वास्थ्यका क्षेत्रमा काम गर्दै आएका डाक्टर शरद वन्त, डाक्टर महेश मास्के, डाक्टर बद्रीराज पाण्डे, डाक्टर सुजन बाबु मरहट्टा, डाक्टर अरुणा उप्रेती, डाक्टर समीरमणि दीक्षित, डाक्टर विनज्वाला श्रेष्ठ, डाक्टर राजेन्द्र विसी र डाक्टर कृष्णमान साक्यले संयुक्त विज्ञप्ति जारी गरेर मध्यावधि निर्वाचन अविलम्ब फिर्ता गर्न अपिल गरेका हुन्। कोरोना कहरका बीच संसद विघटन र मध्यावधि निर्वाचनको घोषणाले जनस्वास्थ्य कर्मीहरू चिन्तित र मर्माहत भएको उनीहरूले उल्लेख गरेका छन्। अस्पतालको शय्या नपाएर कोभिडका बिरामीहरू छटपटाइरहेको यो मार्मिक घडीमा जनताको जीवन रक्षामा केन्द्रित हुनुको सट्टा मध्यावधि निर्वाचनको घोषणा गर्नु नागरिकको जीवनप्रति सरकारको चरम गैर जिम्मेवारीपनको स्पष्ट उदाहरण रहेको विज्ञप्तिमा उल्लेख छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री नारायण जोशी। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गरिएको हो। अध्यादेश जारी भएसँगै जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउनेछन्। नागरिकता सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयक संसदमा विचाराधीन थियो। जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने या नदिने बारे तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद थियो। सरकार र जनता समाजवादी पार्टी बीच भएको सहमतिमा अध्यादेश मार्फत नागरिकता सम्बन्धी ऐन संशोधन गर्ने सहमति बनेको थियो। त्यसैअनुसार सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याउन सिफारिस गरेको थियो। जसपा र सरकारबीच संविधान संशोधन गर्ने सहमति समेत भएको छ। त्यसका लागि 5 सदस्यीय संविधान संशोधन अध्ययन कार्यदल बनाइएको छ। जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव पक्षले पार्टीका कुनै पनि सदस्य सरकारमा सहभागी भए पार्टीबाट स्वतः निष्कासित हुने निर्णय गरेको छ। सो पार्टीका प्रचार प्रसार विभाग प्रमुख डम्बर खतिवडाद्वारा जारी गरिएको विज्ञप्ति अनुसार पार्टी विरोधी गतिविधिमा संलग्नताबारे आवश्यक सूचना सङ्कलन गर्ने र यथोचित कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरिएको छ। पार्टीको आज बसेको कार्यकारिणी समितिको बैठकले जसपाको नीति सिद्धान्त विचार एजेन्डा विधान र कार्यदिशा विपरीत कार्य गर्दै गराउँदै हिँडेका नेताहरू महन्त ठाकुर, राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टी विधान र नियमावली बमोजिम स्पष्टीकरण सोध्ने निर्णय समेत गरिएको विज्ञप्तिमा उल्लेख रहेको छ। यस्तै महन्त ठाकुर पक्षको कार्यकारिणी समितिको बैठकले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। पार्टीमा कुनै छलफल नै नगरिकन माओवादी केन्द्र र काङ्ग्रेस गठबन्धनमा सामेल भएको तथा पार्टीको हित विपरीत गतिविधि गरेको भन्दै उहाँलाई स्पष्टीकरण सोध्ने निर्णय भएको बैठकमा सहभागी एक कार्यकारिणी सदस्यले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 7,914 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 18,965 नमुना PCR विधिबाट 7,598 जना र 931 नमुना एन्टिजेन विधिबाट 316 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै काठमाडौँ उपत्यकाभित्र थप 2,821 जनामा कोरोना संक्रमण देखिएको छ। भक्तपुरमा 366, ललितपुरमा 694 र काठमाडौँमा 1,761 जनामा संक्रमण देखिएको छ। यस्तै 24 घण्टामा 7,664 जना कोरोना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा थप 193 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 3,91,348 पुगेको छ भने कोरोनाले ज्यान गुमाउनेको संख्या 6,346 पुगेको मन्त्रालयले जानकारी दिएको छ। हाल देशभर 1,15,547 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव अगाडि नै सबै जनतालाई खोप लगाउने प्रयासमा सरकार रहेको बताउनु भएको छ। आज बालुवाटारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले खोपलाई चुनावी खर्चसँग जोडेकोमा असन्तुष्टि जनाउनु भएको हो। जनतालाई भावनामा बगाएर सार्वभौम सत्ता प्रयोग गर्नबाट वञ्चित गराउनु सेन्टिमेन्टल ब्ल्याकमेलिङ रहेको उहाँले बताउनु भएको छ। सार्वभौम सत्ताको प्रयोग र उपचार पाउने हक बेग्ला बेग्लै विषय रहेको प्रधानमन्त्रीले बताउनुभयो। उहाँले जनताको उपचार पाउने हकको सम्मान गर्न सरकार दिनरात लागि परेको बताउनु भएको छ। तर जनताले भोटलाई केही कुरासँग पनि नसाट्ने भन्दै उहाँले सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले चुनावभन्दा अगाडि नै सबै जनतालाई खोप लगाउन विभिन्न मित्र राष्ट्र र खोप उत्पादकहरूसँग संवाद गरिरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले कोरोना महामारी नियन्त्रणमा नगरी
स्वतन्त्र र निष्पक्ष चुनाव हुन नसक्ने बताएको छ। आज बसेको राप्रपाको केन्द्रीय सचिवालय व्यवस्था समितिको बैठकले जनताको अभिमत र शक्तिबाट राजनैतिक कमजोरी र विकृति समाधान गर्न सकिने भए पनि महामारी नियन्त्रण नभएसम्म चुनाव निष्पक्ष र स्वतन्त्र नहुने निष्कर्ष निकालेको हो। कोरोना महामारीको विषम परिस्थितिमा अहिले देशलाई चुनावमा धकेलिएको छ। यस्तो डरलाग्दो महामारीका बीच चुनावमा कसरी जाने भन्ने गम्भीर प्रश्न खडा भएको छ। कोरोना महामारी नियन्त्रण नगरी स्वतन्त्र र निष्पक्ष चुनाव हुन सक्दैन, बैठकबाट पारित प्रस्तावमा भनिएको छ। पाल्पाको रामपुर नगरपालिकाले आफ्ना नगरवासीका लागि कोरोना विरुद्धको खोप आफैले किन्ने तयारी गरेको छ। आफै खोप किनेर ल्याउन र लगाउन नगरपालिकाले आज स्वास्थ्य मन्त्रालयसँग अनुमति पनि माग गरेको छ। नगरपालिकाका प्रमुख रमण थापा, प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिला, पत्रकार तथा कलाकार अमृत अधिकारी सहितको टोलीले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई भेटेर अनुमति मागेको हो। नगरपालिकाको आग्रहलाई सकारात्मक रूपमा लिँदै सरकारको तर्फबाट पनि केही आर्थिक तथा प्राविधिक सहयोग दिने मन्त्री त्रिपाठीले आश्वासन दिनुभएको नगर प्रमुख थापाले जानकारी दिनुभयो। सङ्घीय सरकारले खोप किनेर ल्याउन नसकेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला रामपुर नगरपालिकाको यो प्रयासलाई अनुकरणीय मानिएको छ। दुई नेपाली आवासीय राजदूतलाई गरी आवासीय राजदूतको पनि जिम्मेवारी प्रदान गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज बेलायतका लागि नेपालका आवासीय राजदूत लोकदर्शन रेग्मी र जर्मनीका लागि नेपालका आवासीय राजदूत रामकाजी खड्कालाई थप देशको गैर आवासीय राजदूत नियुक्त गर्नुभएको हो। रेग्मीलाई आयरल्यान्ड तथा गणतन्त्र माल्टाका लागि र खड्कालाई स्लोभाक गणतन्त्रका लागि गैर आवासीय नेपाली राजदूत पदमा नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। उनीहरूलाई नेपालको संविधानको धारा 282 को धारा 1 बमोजिम जिम्मेवारी प्रदान गरिएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशवप्रसाद घिमिरेले बताउनु भएको छ। निर्वाचन आयोगले जेठ 17 गते हुने लुम्बिनी प्रदेशको रिक्त राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नुका साथै निर्वाचन चिन्ह प्रदान गरेको छ। आयोगले आज नेपाल कम्युनिस्ट पार्टी एमालेका चन्द्रबहादुर खड्कालाई सूर्य चिन्ह र नेपाली कङ्ग्रेसका उम्मेद्वार दुर्गनारायण पाण्डेलाई रुख चिन्ह प्रदान गरेको हो। पाण्डे काङ्ग्रेस र माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चा राजमौका साझा उम्मेद्वार हुन्। खड्का माओवादीबाट एमाले प्रवेश गर्दा रिक्त पदमा निर्वाचन हुन लागेको हो। बागमती प्रदेश सभाको 8औं अधिवेशन जेठ 16 गतेका लागि आह्वान गरिएको छ। बागमती प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम जेठ 16 गते दिउँसो 3 बजेका लागि बैठक आह्वान गर्नुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको सिफारिस अनुसार प्रदेश प्रमुख प्रसाईले बैठक आह्वान गर्नुभएको हो। मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेश सभामा नीति कार्यक्रम तथा आर्थिक प्रक्षेपणका विषयमा छलफल गर्ने क्रममा बैठक आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्नुभएको बताइएको छ। गण्डकी प्रदेशका नवनियुक्त युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङले शपथ लिनुभएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको उपस्थितिमा आज नवनियुक्त मन्त्री गुरुङलाई गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेलले शपथ ग्रहण गराउनु भएको हो। मुख्यमन्त्री गुरुङले दीपक मनाङ सहित 5 मन्त्रीलाई जेठ 5 गते नियुक्त गर्नुभएको थियो। सोही दिन अन्य 4 जना मन्त्रीले शपथ लिएका थिए, तर मनाङे काठमाडौँ भएकोले शपथ लिन पाउनु भएको थिएन। काठमाडौँ पर्यटन विभाग अन्तर्गतको पर्वतारोहण शाखाका अनुसार आज एकै दिन कम्तीमा 170 जनाले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। वसन्त ऋतुका आरोहण सिजन अन्तर्गत आज विभिन्न एजेन्सी मार्फत गएका आरोहीहरूले सफल आरोहण गरेको जानकारी आएको विभागीय निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। उच्च अदालत विराटनगरले कोरोनाको कहरमा परेका विभिन्न नागरिकको पहिचान गरेर उनीहरूलाई खानाको व्यवस्था गर्न प्रदेश 1 सरकार सङ्घीय सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश प्रेमराज ढकालको इजलासले कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरेको निषेधाज्ञाका कारण सङ्कटमा परेका नागरिकलाई खाद्यान्नको उचित व्यवस्था मिलाउन सरकारका नाममा आज आदेश दिएको हो। त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरसको दोस्रो लहर सुरु भएपछि स्थगित गरेको स्नातक तह प्रथम वर्षको परीक्षा आवेदन फारम जेठ 10 गतेदेखि 20 गतेसम्म भरिसक्नुपर्ने जनाएको छ। त्रिविश परीक्षा नियन्त्रण कार्यालयले आज सूचना जारी गर्दै आवेदन फारम अनलाइन मार्फत पनि भर्न सकिने जनाएको छ। यस्तै दोब्बर दस्तुर बुझाइ फारम भर्ने अवधि असार 1 गतेदेखि असार 7 गतेसम्म तोकेको बताइएको छ। साउन मसान्तभित्र परीक्षा सम्पन्न गरिसक्नुपर्ने त्रिवीले जनाएको छ।
ललितपुरमा घातक रसायन मिसाएर सेनिटाइजर बनाउने उद्योग सिल गरिएको छ। महानगरीय अपराध महाशाखाको टोलीले इमाडोलमा रहेको सेनिटाइजर उत्पादन गर्ने उद्योग सिल गरेको हो। महाशाखाको टोलीले सिल गरेको उद्योगमा हजारौं लिटर घातक सेनिटाइजर रहेको प्रहरीले बताएको छ। उद्योगको नाम र कागजपत्र समेत अस्पष्ट भएको महाशाखाले जनाएको छ। भारतको असम र नागाल्यान्ड सीमा नजिक पश्चिम कार्बी आङलोङ जिल्लामा सुरक्षाकर्मीहरूसँगको भिडन्तमा आज दिमासा नेसनल लिबरेसन आर्मीका 6 जना उग्रवादीहरूको मृत्यु भएको छ। अतिरिक्त प्रहरी अधीक्षक प्रकाश सोनोवालको नेतृत्वमा प्रहरी अधिकारी र असम राइफल्सका जवानहरूको टोलीले गोप्य सूचनाका आधारमा जिल्लामा संयुक्त कारबाही चलाएका छन्। त्यसैका क्रममा सुरक्षाकर्मी र उग्रवादीहरूको भिडन्त भएको थियो। यस्तै म्यानमारको सेनाका प्रमुख मिन ओङ हलिङले प्रजातन्त्रवादी नेत्री आङ सान सुकी स्वस्थ रहेको बताएका छन्। गत फेब्रुअरी महिनामा निर्वाचित सरकारलाई हटाउँदै कु गरे यता पहिलो पटक सेनाका प्रमुखले अन्तर्वार्ता दिएका हुन्। उनले अबको केही दिनमा सुकीलाई अदालतमा पेश गर्ने बताएका छन्। कोरोना महामारीका कारण स्थगित भएको इन्डियन प्रिमियर लिग आइपिएलका बाँकी खेल संयुक्त अरब इमिरेट्स युएईमा हुने भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले लिगका बाँकी खेल आगामी 15 सेप्टेम्बरदेखि 15 अक्टोबरसम्म युएईमा गर्ने तयारी गरेको हो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज सिजनको अन्तिम चरणको खेलहरू हुँदैछन्। सिजनको अन्तिम चरणको खेलमा आज विभिन्न 10 खेल हुँदैछन्।